sublai tare mama, des dun dun ti boli raga bilama, mulai de iaca bine asuti raga ce am pune acuva, gajetra toli raga ce egatira, bucam boli tetra manje pira manzanu e, mo bunde bucam ma pira toni bai. Tu, bucumba zâne chiarită, tu gormam poșiră cu tine, voi, boita poșe, e casil liric, holon, ce bune, muna camera, dami camera, dale, ce bune, gora, buiza, loco, gora, ce bune, voi, des roi rago, pe la mama, bune, mulace, ansur, ce bune, ce bune, voi, tu, sacca, porce, bune, muna, alie, news 24, TV channel, mă tac, rege, sangele, ce, care cam prastota, unul, preo, pasă bunia, bine, dorinde, tocmai singurul ago, i-am mirat cei ogari bunii băieți, sir, pura singurul, tai sud la arată, am nevoie, la, swagat sa, la, swagat sa, dar să caru, aza, gai zătra, ra, gai zătra, porbă cu obisnuma, am însă etibela, călăcar, hașe călăcar, Sitaram Kotil, durmu sununța, vâle swagat gări să cumva asa, ogari bunom, azi. तपाईले अगाडि प्रोग्रामको ओपनिङ गर्नुभयो हजुर सधैं मैले गर्थे कस्तो लाग्यो यो नयाँ पनि भयो अलिकति हैन गाह्रो जस्तो पनि लागिरहेको थियो अब आज यो अलि गाई यात्राको दिन हैन त्यही भएर पनि अलिकति सहज पनि भयो आफूलाई सहजतामा ढालेर गरियो भनौं न आज धुर्मुसले आफ्नो क्यारेक्टर छोडेर धुर्मुस छोडेर किन पासा रोज्यो पासा चाहिँ एउटा यस्तो क्यारेक्टर हो कि उ चाहिँ जस्तै कठिन परिस्थितिमा पनि जस्तै विपदमा पनि जस्तै पीडामा पनि उ खुशी हुन्छ हैन उ सन्तोष गर्छ र आत्तिनु हुँदैन हडबडाउनु हुँदैन हाँसी खुशी रहनु पर्छ हैन देशमा यस्तो स्थिति छ नेता ज्यूहरुबाट जनतामा पीडा छ हरेक हिसाबका पीडाहरु भोगिरहनु परेछ मान्छेले तर त्यो पीडालाई बिर्सेर उ चाहिँ खुशी रहन चाहन्छ उ सधैँभरि सुखी हुन चाहन्छ त्यस्तो क्यारेक्टर हो यो पासा पासातिर किन मोह बढ्दै छ धुर्मुसको धुर्मुस छोडेर पासातिर मोह बढेको होइन मेरा अब मैले गरेका प्राय सबै क्यारेक्टरहरू एउटा एउटा विशेषता बोकेका छन् हैन पछिल्लो समयमा दर्शकले अलि बढी रुचाएको क्यारेक्टर भित्र पर्छ यो मुस्कान पासा त्यही भएर मैले यो मुस्कान पासाका केही प्रस्तुतिहरू जहाँ पनि जाँदाखेरि दिने गर्छु आज गाई यात्रा अनि गाई यात्रामा हामी एकचोटि फेरि धुर्मुसतिर फर्क्यौं हजुर कस्तो हुन्छ धुर्मुसको क्यारेक्टर अलिकति हामी धुर्मुसको क्यारेक्टर सम्झिनु पर्दा धुर्मुसको चाहिँ अलिकति लफङ्गो टाइपको उसको स्वभाव त्यस्तै हुन्छ मलाई के लाग्छ भने देखि चाहिँ हैन यो देश किन नबनाएका होला नि मलाई यस्तो विरक्त लागिरहेछ भने नि सबै पार्टीको सबै नेताको उद्देश्य सिद्धान्त एउटै छ विकास गर्ने देशै बनाउने भन्ने तर कहिले बनाउने भन्नु त कहिले भन्नु त ल कसैको खराब त छैन नि सिद्धान्त उद्देश्य जसका सुन्दाखेरि पनि एकदम देशै बनाउने भने छन् अब हुँदा हुँदा यस्तो दिन नआउने धुर्मुसेले देश चलाउने दिन नआउने म खत्रै चलाइदिन्छु अनि हेर फ्लपै हुन्छ नि कि क्या हो नेताहरू फ्लप भन्दा पनि देश बन्नु पर्यो सबैको चाहना इच्छा त्यही छ आज भूकम्पपछि धेरै कामहरू गर्नुभएको छ र हास्य व्यङ्ग्यको क्षेत्रमा आज हामी गाई यात्रा मनाइरहेछौँ गाई यात्रा किन मनाइन्छ जस्तो लाग्छ धुर्मुसलाई गाई यात्राको अब त्यो पहिलाको इतिहासै छ होइन त्यस्तो पीडामा पनि एउटा चाहिँ खुसी गर्नका लागि चाहिँ गाई यात्रा परम्परा मनाइन्छ होइन र अहिले यो वर्षभरिका चाहिँ दुःख पीडालाई बिर्सिने हिसाबमा चाहिँ एउटा मान्छेले एउटा मनोरञ्जन लिने हिसाबमा पनि गाई यात्रा पर्वलाई चाहिँ मनाइन्छ जस्तो लाग्छ मलाई जस्तो राजा प्रताप मल्लले जुन बेला सुरु गरे सहरभरिका नागरिकहरूलाई बाहिर निकालेर आफ्नो रानीलाई तिम्रो मात्र छोराको देहान्त भएको छैन सहरमा धेरै नागरिकहरू मारिएका छन् मरेका छन् र उनीहरूका वर्षमा हेर्ने भने सयौँको सङ्ख्यामा छन् तिमी पनि चित्त बुझाऊ यो हिसाबले सुरु भएको परम्परा आज अलि बढी हास्य व्यङ्ग्यतिर अलि बढी रमाइलोतिर परम्परालाई भुल्दै गएको जस्तो लाग्दैन त्यस्तो त्यति धेरै चाहिँ रमाइलोतिर उन्मुख छैन किनभने यो देशको पीडाले गर्दाखेरि मान्छे त्यति धेरै रमाइरहेका अवस्था पनि छैनन् होइन तर केही समय भुल्न चाहन्छन् आफ्ना सबै पीडाहरू जस्तो देशको स्थिति सम्झिन्छन् मौगी सम्झिन्छन् भ्रष्टाचार सम्झिन्छन् सबैलाई कुसमुकुस छ हिजोको दिनमा एउटा पीडामा चाहिँ कसैको देहान्त हुँदाखेरि चाहिँ परम्परा सुरुवात गरिएको थियो भने अहिलेको स्थिति भनेको चाहिँ केही होस् न जस्तो हामी हास्य कलाकारले बोल्नु पर्दाखेरि हामी हरेक
एक वर्ष चाहिँ राजनीति गर्ने नेताहरू ज्यू प्रति राजनीति प्रति चाहिँ हामी व्यङ्ग्य बाण गरिराका हुन्छौँ र मेरो इच्छा चाहना के हो भने अबका दिनमा चाहिँ राजनीतिमा केन्द्रित गाई यात्राहरू नहुन् त्यो बात र तपाईँहरूको टेली श्रृङ्खलादेखि लिएर अन्य विभिन्न ठाउँमा हेरौँ तपाईँहरूकै गाई जात्राहरू विभिन्न ठाउँमा भइरहेका गाई जात्राहरूले पनि त्यो पुष्टि गर्छ कि त्यो त बढिरहेछ नि यो होइन सेरो फेरो नै राजनीतिमा केन्द्रित भइरह्यो क्या र सबै चिज फोकस त्यही मात्रै भइरह्यो जस्तो विकासका चिज पनि राजनीति गर्नेले मात्रै गर्नुपर्ने भन्ने यस्तो होइन यो सबै यो अहिले उकुस मुकुसको यो निकास पनि उनीहरूले मात्रै गर्नुपर्ने टाइपको वातावरण राजनीतिले नै एउटा केन्द्रित गरिरह्यो होइन तर जो कोहीले पनि यस्ता चिजहरूमा चाहिँ अग्रसनी भूमिका निर्वाह गरेर अगाडि बढ्दा हुन्छ किनभने देशको माया सबैलाई छ हामी नागरिकको एक व्यक्ति हरेक व्यक्ति एउटा सरकार हो होइन आफ्नो दायित्व वहन गर्ने हिसाबमा सरकारै कुरिरहनु पर्न राजनीतिक दलका प्रतिनिधिहरूको आश्वासनै कुरिरहनु परेन तर विशेष नेताहरू यतैतिर लागुन् होइन हजुर लागुन् भन्ने हाम्रो चाहना छ हामी अलिक विशिष्ट व्यक्तिहरूको अलिकति क्यारिकेचर सुन्छौँ यो बेला प्रधानमन्त्री सुशील कोइरालाले चाहिँ यति बेला यो देशलाई कसरी बनाउने सोचिरहनु भएको अब मलाई धेरै त आउँदैन होइन म चाहिँ क्यारेक्टर क्यारिकेचर गर्नेमा पर्छु त्यही पनि म सानो कोसिस चाहिँ गर्छु स्पष्ट रूपमा चाहिँ मुलुक दायित्व बन्दीको घेराभित्र स्पष्ट रूपमा पाइने कोसिस भइरहेको छ यसलाई हामी त्यो ऊ गरेर चाहिँ स्पष्ट तरिका चाहिँ ऊ गर्ने हिसाबमा छौँ त्यो ऊ भइसकेपछि स्वस्थ भन्नु पर्दा ऊ भए चाहिँ ऊ गरेर चाहिँ एउटा निकासलाई ऊ दिने हिसाबमा चाहिँ ऊ गर्ने हिसाबका हाम्रो कुराहरू चाहिँ त्यो छलफलहरू पुरा त्यो व्यापक त्यो उसमा भइरहेको स्थितिलाई त्यो मध्यनजर गरेर ऊ गर्नुपर्छ भन्ने लाग्छ मलाई ऊ गरेर निकास चाहिँ आओस् होइन होइन एउटा धुरुसलाई पनि लागिरहेको छ त्यति बेला निकास आओस् यति बेला फेरि कङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवातिर जाउँ यो भारत देश आएर यस्तो बन्दी भोलि आमालाई भन्दाखेरिलाई यो एउटा यस्तो अवस्था सिर्जना भएको छ कि हाम्रो राजनीति गर्ने हाम्रा मान्छेहरूले हाम्रो साथीहरूले बुझ्नुपर्छ कि यो जात यो धर्म यो वर्ण यो लिङ्ग यो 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 सबै वायत चिजतिर हामी पहिलेदेखि राजनीति केन्द्र भएन हामी सबै हामी संसार हामी के छ भने हामी नेपाली हो बाबा हामी नेपाली हो नेपाली भएर चाहिँ भन्दाखेरिलाई चाहिँ बातमा सिक्नुपर्छ भन्ने मेरो अनुरोध हो अब एकदिन म प्रधानमन्त्री हुने दौडमा लागिपरिरहेको छु अर्को दिन हाम्रो केपी ओली भन्दाखेरिलाई उनीहरू बाबा राजनीति कर्मी भन्दा पनि उनी उखान टुक्का भन्ने मान्छे हुन् नि बाबा हाँसेकोहरूका चाहिँ पिता हुन् नि उनी बाबु उनीहरू त्यही पेसा ठिक छ हामी राजनीति गरेर आएका वर्षदेखि त्याग तपस्या गरेर आएका मान्छे हामीलाई त भावी हुनु पर्थ्यो देशमा प्रधानमन्त्री हाम्रो फेरि हाम्रो पार्टीमै अलिकति अडेलता छ अब म एउटा कुरा भन्छु अब मैले सभापतिको म आफू कुरो बुझ्दिनँ अब भयो राख्दाखेरि रामचन्द्रजी हुन्छ 17 गुल्लिनु भयो उहाँको कुरा पनि बुझ्दैन हाम्रो त कुरै नबुझेरै हाम्रो यहाँ बिग्रिरहेको छ हाम्रो आफ्नै कुरा बुझ्दैनौँ यहाँ अब देशलाई जनतालाई कसरी बुझाउने भाला यो स्थितिमा भन्दाखेरिलाई यस्तो छ यस्तो छ अब एमालेतिर जाउँ अथवा कङ्ग्रेसका एकजना उपसभापति रामचन्द्र पौडेल अलिकति रामचन्द्र पौडेल अब यो अनियलताको स्थितिलाई यो जुन अवस्था सिर्जना भएको छ यो अवस्थालाई चाँडो भन्दा चाँडो निकास दिने हिसाबमा सबैजना लानुपर्छ अब यहाँ त निकास दिने भन्ने हिसाबमा के चाहिँ भयो भन्दाखेरि खाएको चिजलाई फाल्ने हिसाबमा निकास भयो जस्तो भयो त्यो निकास चाहिँ कन्टिन्यू चलिरहेको छ तर देशलाई जुन बन्दीको घेराबाट उकासेर ल्याउनु पर्ने अवस्था थियो त्यो निकास दिने हिसाबमा मेरो नेतृत्व थियो भने पहिले हुन्थ्यो 17 मलाई पनि पहाड पछारे जस्तो पछार्ने वातावरण भयो अब केपी ओलीजी जुन लाग्नु भएको छ त्यो प्रधानमन्त्री हुने आशमा उहाँ कति बल्ने खेल्ने हो त्यो अनुलता छ हेर्नुहोस् म बोल्दा बोल्दै हिरिक्क हुने सम्भावना छ अहिलेलाई यहीँ टुङ्गौँ अब यसरी हेर्ने हो भने नेताहरू कङ्ग्रेस एमाले माओवादी नेताहरूले देश बनाउनु पर्ने हो हजुर नेताहरू भनाइमा काहीँ पनि चुक्दैनन् गर्दमा केही पनि गर्दैनन् हजुर यो परिस्थितिको बिच धेरै फरक छ अब हामी लाग्छौँ एमाले अध्यक्ष केपी शर्मा ओली तपाईँको पिता भन्नुभयो होइन हास्य कलाकारको पिता के हुनु भन्नुहुन्छ उहाँले देशको बारेमा त्यति बेला अब ठेउकाहरू बुवासाहरू बक्कम खुसीहरू गुरिल्लाहरू जसले देशको बाहेक छैन उनीहरू एक खालको सीमाङ्कनको कुरा गरेका छन् यति प्रदेश उति प्रदेश भनेर लागि परेका छन् म प्रष्ट रूपमा भन्छु संसारमा
जब दुईटा पात्र प्रदेशको सेना गर्दै हुन्छ एउटा बाले प्रदेश अर्को पति प्रदेश त्यो देखि बाहेक अरू जात छैन मेरो स्पष्ट दावा यही हो हेर्नुहोस् यहाँ तेस्रो लिङ्गीहरूले आपत्ति जनाउला नि त भाले प्रदेश र पोथी प्रदेशमा यो त गाई जात्रै उता अब अर्को एकजना नेता वरिष्ठ नेता झलनाथ खनाल ती तिनजना नेता हामी छानिरहेको छौँ पार्टीहरूबाट हजुर झलनाथ खनाल झलनाथ खनालजीको चाहिँ मलाई त्यति धेरै चाहिँ क्यारिकेचर आउँदैन होइन त्यही पनि उहाँ चाहिँ काहीँ पनि पूर्ण विराम नलागि नलाइकन चाहिँ बोल्ने नेता हो जस्तो लाग्छ आफ्नो भाषणमा नेकपा एमाले यतिखेर यस्तो हिसाबमा लागि परिरहेको छ नेकपा एमाले र नेकपा एमालेसँग चाहिँ सहकार्य गर्ने सम्पूर्ण शक्तिहरूलाई नेकपा एमाले स्पष्टसँग भन्न सक्दछ कि नेकपा एमाले यस्तै यस्तै गएको गयो हो कि जस्तो लाग्छ उहाँको जान्छ होइन हजुर अनि माधव कुमार नेपाल अर्का नेता माधव कुमार नेपालको जिउको पनि मलाई त्यति आउँदैन त्यति आउँदैन अब एकीकृत माओवादीतर्फ जाउँ हजुर एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ यो देश कसरी बनाउने सोचिरहनु भयो होला यो सीमाङ्कनको ज्वलन्त उदाहरण अथवा देश दनदनी बलिरहेको बेला प्रचण्डको गाई जात्रा चाहिँ कस्तो होला मैले निश्चित रूपमा एकीकृत नेकपा माओवादीको जुन मैले उद्देश्य थियो मैले जुन सोचाइ थियो मैले जुन एजेन्डा थियो यसलाई मैले चाहिँ मूर्त रूप दिनको लागि मैले संस्थागत हिसाबमा गणतन्त्र ल्याएर चाहिँ मैले एउटा चाहिँ जनताको मैले संविधान चाहिँ जाहार गर्ने भन्ने हाम्रो इच्छा चाहना थियो मैले हाम्रो योजना थियो मैले बिचैमा मैले हामीलाई तुहाउने हामीलाई सिद्ध्याउने हामीलाई चाहिँ नष्ट गर्ने खालको एउटा वातावरण जो बन्यो त्यसैले चाहिँ मैले यो अहिले घुसपेट बढेर चाहिँ मैले हाम्रै नामलाई जोडेर चाहिँ अझै मैले पार्टीलाई मैले एकीकृत माओवादीलाई अझै चाहिँ सिद्धाउने मैले जुन खेल भइरहेको छ यहाँ यसलाई बुझ्न आवश्यक छ जनताले बुझिसकेका थिए हुन् तर बौद्धिक मान्छेले बुझ्न आवश्यक छ भन्ने मलाई लाग्छ हाम्रो ठाउँमै हो धन्यवाद अर्का नेता बाबुराम भट्टराई संवैधानिक समितिका सभापति होइन वार्ताहरूमा यी दलहरूलाई मिलाउने असन्तुष्ट पक्षहरूलाई मिलाउन लागि परेका छन् र अन्तिम रूपमा अन्तिम समयसम्म पनि संविधान निर्माणको प्रक्रियामा उनीहरूलाई यति बेला सम्मिलित गराउने प्रक्रिया जारी छ के सोच्दै होला बाबुराम भट्टराई मलाई लाग्छ अब एउटा खेल भयो यहाँ यो खेलकै उपज हो यो हामीले मिलाउने कोसिस गरे हौँ नगरे होइन हामी लाग्दै पनि थियौँ गर्ने कोसिस गर्दैथ्यौँ तर एउटा अराजकता एउटा प्रतिगामी तत्त्व थियौँ घुसेर चाहिँ एउटा चाहिँ हाम्रो योजनाहरूलाई विफल बनाउने कुरो अगाडि बढ मेरै पार्टीभित्र पनि चाहिँ लागि परिरहेछन् मान्छे स्थिति नाजुक छ यसले जसरी हुन्छ टुङ्ग्याउने हिसाबमा छु संवाद समितिको सभापति भए पनि म त स्वास्नीको पति मात्रै ठिक भए हुन्थ्यो जस्तो वातावरण चाहिँ बनाएँ मलाई धन्यवाद अर्का उपाध्यक्ष नारायण काजी श्रेष्ठ हजुर त्यसको अलिकति नारायण काजी श्रेष्ठले चाहिँ देशलाई अथवा संविधान निर्माणको प्रक्रियालाई कसरी अगाडि बढाउने सोचे होला यो गाई जात्राको दिन नारायण काजी श्रेष्ठजीको चाहिँ मलाई त्यति टोन त्यति आउँदैन आउँदैन र त्यति याद पनि छैन मतलब भेटघाटमा त सुनेको तर त्यो दिमागमा छैन उहाँको चाहिँ दर्शकहरू हामी छ प्रश्नमा छौँ र छ प्रश्नमा हामी गाई जात्रा विशेषमा उपस्थित भएका छौँ र यति बेला भएको छ ब्रेकको हामी निरन्तर न्युजमा छौँ दर्शकहरू हामी छ प्रश्नमा छौँ र छ प्रश्नमा गाई जात्रा विशेषमा छौँ गाई जात्रा विशेषमा हामीसँग यति बेला हास्य कलाकार सीताराम कटेल धुर्मुस हुनुहुन्छ देशमा तपाईँहरूले धेरै व्यङ्ग्य गर्नुभयो तपाईँले यत्रो वर्षदेखि लामो समयदेखि व्यङ्ग्य गर्दै हुनुहुन्छ हजुर तर नेताहरूको प्रवृत्ति र जुन पहिलाको जुन प्रवृत्ति छ त्यसमा सुधार आउन सकेन तपाईँहरूको हास्य व्यङ्ग्य अथवा तपाईँले यो गाई जात्रा होस् नहोस् निरन्तर रूपमा प्रहार गरेको चाहिँ नेताहरूले सुन्दैनन् लाग्दैन कि क्या हो त्यो झटारोहरू सुन्न त सुन सबैले सुन्नुहुन्छ तर लाचारी भएको होइन व्यक्तिगत स्वार्थमै रुम लिएर हाम्रा कुराहरू नसुनेको जस्तो लाग्छ किनभने हामी गाई जात्राको बेलामा पनि हरेक नेताजीहरू त्यहाँ कार्यक्रम हेर्न गएको देख्छु म होइन भेट्छु पनि भेट्दा क्रममा पनि सबै नेताहरू भेट्दाखेरि सबैजना राम्रै लाग्छ सबैको योजना एकदम बनाउने नै छिट्टै गर्ने भन्ने नै लाग्छ र हामी सुझाव पनि दिन्छौँ छिटो चाहिँ गर्नु पर्यो भन्छौँ धेरै उहाँहरूलाई भेट्दा पनि तर के भन्दा लाचारी स्वभाव भनुन्जेलसम्म चाहिँ ओहो बर्बाद भयो भन्ने अनि बाहिर आएर निस्किसकेपछि चाहिँ भन्ने भन्दै गर्छन् हाम्रो पारा हाम्रो अडान छोड्नु हुँदैन भन्ने हिसाबले बिग्रेको जस्तो लाग्छ
आज दुरमुसलाई लाग्दै छ कि यो देश किन बनेन जस्तो लाग्छ, के कारण चाहिँ बनेन? नेताहरूको मात्रै कमजोरी छ कि यहाँ कलाकार पत्रकार अनि अरू पेसा व्यवसायका मान्छेहरू अनि आम नागरिकको भूमिका के छ? अब सबैले मैले अघि भने नि सरकारमुखी र राजनीति गर्ने नेताबाट मात्रै देश बन्छ भन्ने होइन, हामी सबै लाग्नुपर्छ होइन, सबै लाग्दाखेरि हुन्छ सकिन्छ भन्ने कुरा लाग्छ। जस्तो म आफू व्यक्तिगत भन्नुपर्दाखेरि जस्तो अहिले हामीले एकीकृत नमुना बस्ती निर्माण गऱ्यौँ 2 महिना 10 दिनमा र 2 महिना 10 दिनमा हामीले त्यो गरेको कर्म हामीले गऱ्यौँ होइन, त्यो एउटा सिङ्गो कला जगतले गरेको कर्म हो र 2 महिना 10 दिनमा 20 थाई घर निर्माण गर्न सकिँदो रहेछ भनेदेखि सिङ्गो राज्य नै लाग्ने, राज्यको शक्ति सबै प्रयोग गरेर चाहिँ विकास निर्माणमा मात्रै खर्चिने भनेदेखि त धेर समय त लाग्दो रहेनछ नि। यस्तो सोचौँ न एक मिनटमा, आज प्राधिकरण पुनर्निर्माण प्राधिकरणको सिइओ भएको भए दुर्मुसले के गर्थ्यो? 2 महिनामा 20 घर बनाएर देखाइदियो हजुर, प्राधिकरणको सिइओ बन्यो भने उसले के गर्न सक्थ्यो? प्राधिकरणको सिइओ यदि म थिएँ भनेदेखि चाहिँ म जिल्ला बनाउनेबाट सुरुवात गर्थेँ, कुनै एउटा जिल्लाबाट स्टार्ट गर्थेँ होइन, र म हरेक जिल्लामा चाहिँ संयोजकहरू नियुक्त गर्थेँ विकासका, विकास यो पुनर्निर्माणका केन्द्रमा म हुन्थेँ होला, अनि त्यो पछाडि जिल्लामा हरेक ठाउँमा संयोजक बनाउँथेँ र उसलाई राज्यको सबै शक्ति प्रयोग गर्ने अथोरिटी दिन्थेँ होला, सेना पुलिस सशस्त्र र अरू सम्बन्धित निकायका सबै र स्थानीय मान्छेको सहभागिता गरेर त्यो संयोजक यस्तो संयोजक हुनु पर्यो, म यस्तो हुन्थेँ, म बिहान उठेदेखि म विकासका लागि म सबै चिज गर्थेँ, म खाल्डो खन्थेँ होला, म सबै लान्थेँ होला होइन, र म जिल्लाका चाहिँ निर्माण व्यवसाय सङ्घ क्रसर उद्योगदेखि लिएर सबै जे जुन जुन चिज चाहिँ विकासका लागि आवश्यक हुन्छन् तिनीहरूसँग तिनीहरूलाई सबैलाई अपिल गर्थेँ र अनिवार्य रूपमा श्रमदानका लागि उपस्थित गराउँथेँ होला, र एउटा जिल्ला यस्तो राम्रो जिल्ला बनाउँथेँ म त्यो भित्रका सबै चाहिँ मतलब केबल कारदेखि लिएर बाटोघाटो बिजुली बत्ती र सबैतिर एकीकृत नमुना बस्तीको हिसाबका घरहरू एउटै डिजाइनका घरहरू त्यो हेर्दा पनि राम्रा पर्यटकीय गन्तव्य बनाउने हिसाबका निर्माण गर्थेँ, र त्यो जिल्ला बनिसकेपछि चाहिँ अर्को जिल्लाले पनि फलो गर्थ्यो, छिमेकी जिल्ला त एकदम राम्रो भयो हामीले पनि बनाउनुपर्छ, अर्को जिल्ला बन्छ बन्दै बन्दै गएपछि सबै जिल्ला बनेपछि देश आफै बन्छ, देश बनाउँछु भनेर हिँडौँ भनेदेखि सम्भव छैन किनभने यो नेपाल हो। त्यही हिसाबमा म प्राधिकरणको सियो भने म भूकम्प प्रभावित जिल्ला अथवा अरू जिल्लामा संयोजकहरू नियुक्त गरेर उसलाई चाहिँ म अधिकार दिन्थेँ सबै चिज गरेर तैँले 6 महिना अथवा वर्ष दिनभित्रमा चाहिँ तैँले जिल्ला चाहिँ बनाएर देखाउनुपर्छ, सबै चिजको कम्प्लिट प्याकेज गर्नुपर्छ र जसले छिटो बनाउँछ र राम्रो बनाउँछ त्यसलाई राज्यको तर्फबाट अवार्डेड गर्ने भनेर चाहिँ उसलाई अवार्ड घोषणा गरिसकेपछि बन्थ्यो होला जस्तो लाग्छ मलाई। हामी अलिकति फेरि गाइजातातिर जाउँ, देश बन्यो बनेन अथवा कहाँ छ यस्तै अवस्थामा छ हरिवंश आचार्य यति बेला क्यारिकेचरको पात्र। हरिवंश दाई, मदन दाई र सन्तोष दाईप्रति मेरो सधैँ सम्मान, मेरो सबै हाँस्य व्यङ्ग्य कलाकारहरूको एउटा धरोहर हुनुहुन्छ, विशेष गरी म मदन दाई र हरिदाईबाट अत्यन्त कलाकारितामा प्रभावित मान्छे हो, र हरिवंश दाईको मैले मेरी बासे टेलिफिल्ममा चाहिँ उहाँले गरेको 8 भूमिकाको क्यारिकेचर पनि गरेको थिएँ, मैले क्यारिकेचर म वास्तविक स्वरको पनि केही अंश प्रस्तुत गर्छु। हेर्नुहोस् भाइ, देशको स्थिति राम्रो भइदिएदेखि सबै नेपाली जनताहरूले शान्तिको सास फेर्नुहुन्थ्यो, सबै मान्छेलाई कुसमुकुसको स्थिति छ, सबै मिलेर देश बनाउनु पर्ने दायित्व सबैको हो, सबै लाग्नुपर्छ, हाम्रो देश हो, हाम्रो देशै नरहेको खण्डमा हामी भोलि कुन देशी शरण लिन जाने, हामी आफ्नो स्वाभिमान गुमाएर कुनै पनि कामहरू गर्नु हुँदैन भाइ, हामी एकदम विकास प्रेमी हुनुपर्छ, मन सफा भएको हुनुपर्छ, भ्रष्टाचार मुक्त गर्ने अभियानमा हामी जुट्नुपर्छ भाइ। गाई जात्राको अवसरमा सम्पूर्ण नेपाली जनतालाई शुभकामना दिन चाहन्छु, सम्पूर्ण हास्य कलाकारहरूलाई एक भर अगाडि बढ्नको लागि प्रतिबद्धता पनि जाहेर गर्छु भाइ। फोन गर्नुभयो भाइ, धन्यवाद है। यस्तै होला यो अब एउटा उहाँको पात्रको हजुर क्यारिकेचर गर्नु, उहाँको पात्रको चाहिँ म त्यो कान्तिपुर भन्ने टेलिफिल्म उहाँहरूले गरेको टेलिफिल्मबाट म अत्यन्त धेरै प्रभावित हो, उहाँले गरेको त्यो वडाध्यक्ष भूमिका गर्छु। खास उ यो हाम्रो देशले चाहिँ के गरेर चाहिँ ऊ गरेर चाहिँ राम्रो ऊ गर्न सकिन्छ भनेर चाहिँ ऊ गरेर चाहिँ बेलुकादेखि चाहिँ ऊ गरेर चाहिँ ऊ गरेर चाहिँ के गर्दा पनि चाहिँ ऊ गरेर चाहिँ निकास चाहिँ ऊ गरेर चाहिँ निक्लिँदैन, यो घडीमा चाहिँ के ऊ गरेर चाहिँ अब पाक्कै चाहिँ ऊ गर्ने होला चाहिँ के
प्रवृत्तिहरुका विरुद्धमा प्रहार गर्नुपर्ने हो, प्रवृत्तिहरुका विरुद्धमा लड्नुपर्ने हो र प्रवृत्तिहरुलाई छर्लङ्ग पार्नुपर्ने हो नागरिकका माझ। अहिले गाई यात्रा पनि व्यक्ति केन्द्रित भइरहेछ अथवा व्यक्ति व्यक्तिमा बढी आलोचना भयो, आलोचना गरियो भनिन्छ। यसपटक तपाईँ गाई यात्राको कार्यक्रममा पनि सहभागी हुनु भएको छैन, किन? हामी चाहिँ हामी धर्मसुन्तली चाहिँ त्यही काभ्रेको डाँडागाउँ परिबस्तीमा एकीकृत नमुना बस्ती निर्माणको क्रममा हुँदा नै गाई जात्राको एउटा सेट भइसकेको थियो। सेटको अर्थ चाहिँ अब जस्तो स्पोन्सरकामा जानुपर्ने त्यो टाइम पनि थिएन र हाम्रो चाहिँ निर्माण कार्य त्यति छिटो सक्छौँ सक्दैनौँ एउटा अन्यलता थियो होइन, र त्यसले गर्दाखेरि चाहिँ शारीरिक र मानसिक हिसाबमा पनि हामी एकदम विक्षिप्त थियौँ, हामी थकित थियौँ, गलित थियौँ होइन, र व्यावहारिक पक्ष मिलाउनु पनि थियो, आफै श्रमदान गरेर चाहिँ त्यसरी निर्माण गरेको चिज थियो त्यो, पहिलो चिज चाहिँ त्यो सक्नुपर्ने थियो र त्यो कारणले गर्दा चाहिँ हामीले आयोजकलाई चाहिँ केही समय कुर्न सकिन्छ भने कुर्नुहोस् पनि भनेका थियौँ, तर उहाँहरूको पनि प्राविधिक कारणले गर्दाखेरि हामीलाई कुर्ने वातावरण पनि थिएन। त्यही भएर भएनौँ। अब अन्तिममा तपाईँका केही क्यारेक्टरहरू हामी सुन्छौँ अथवा तपाईँले आफ्नै क्यारेक्टरहरू बताइदिनुहोस् र सुनाइदिनुहोस्। हजुर, मैले मेरी भाषामा गरेका प्राय भूमिकाहरूलाई दर्शकहरूले रुचाइदिनु भएको छ, त्यही ऊर्जा को कारणले गर्दाखेरि आज हामी अगाडि छौँ तपाईँहरू समक्ष। कलाकारितामा चाहिँ समग्र हाँस्य व्यङ्ग्य क्षेत्रलाई नै एउटा सम्मानित र मर्यादित बनाउने हिसाबमा हामी अगाडि बढेका छौँ र यही दौरानमा चाहिँ मैले गरेका भूमिकाका केही अंशहरू म प्रस्तुत गर्छु। खण्डकाजी पछिल्लो समयमा धेरै रुचाइएको पात्र हो। मलाई अब पनि यत्रो भूकम्पले यत्रो क्षति गरेको छ, 55 सेकेन्डले यत्रो खल्लास गर्ने हो, 55 सेकेन्डले हामी घन्टौँ घन्टा दिनका दिन वर्षौँसम्म लाएर चाहिँ बस र छलफलमा हरेक तिनीहरूलाई चाहिँ टुङ्गाउने कोसिस गरिरहेका छौँ। यो बस छलफललाई गोली मारेर इमर्जेन्सी स्पटमा गएर चाहिँ पीडितको उद्धार गर्ने काममा लाग्नुपर्छ भने चाहिँ यो खड्काजीको मान्यता हो। खड्काजी त फेरि अन्तर्राष्ट्रिय हिसाबको कलाकार हो। हेर्नुहोस् यस्तो हरामी चाहिँ गायक हो नि खड्काजी, अहिले त एक शब्दको गीत निकालेर विश्व फर्कायो नि खड्काजीले। कस्तो गीत भनेर सोध्नु न, के वाल्ला बनाउनु मलाई एक शब्दको गीत के हो त्यो एक्सन एक शब्दको गीत हेर्नुहोस् है, यो चाहिँ धामी गीत हो, धामीबाट पुरै प्रभावित भएको गीत हो यो। माटोले यति हो हेर्नु गीत सक्यो खल्लास कहाँ अब त्यत्रो मान्छेलाई कहाँ धेरै समय 4 मिनट 5 मिनट कुर्ने समय छ त यस्तै धाम यस्तो गर्ने लामो खुट्टेबाट प्रभावित पनि छ यो माटोली यति हो। अब एउटा अन्तिममा तपाईँको एउटा क्यारेक्टर अब हामी सुन्छौँ, हामीसँग समय कम छ। हजुर, अन्तिममा मैले मेरो भाषामै गरेको खडानन्द गुरु त्यो सुनाउँछु। हरि ओम दशरथ नारायण काँसी काँसी अहिले के टल्ला परिरहेको भने लौरो समात्छौँ न, लौरो त छैन अरे। अब के छ भन्दाखेरि देशमा अझै अनिष्ट हुने सम्भावना छ नि, झन् रक्तपात हुने सम्भावना छ, अलिक बुद्धि पुर्याउनु पर्यो के। आन्दोलनकारीलाई पनि वार्तामा ल्याएर सरकारले पनि आफ्नो अडान छोडेर चाहिँ झ्यारा पहिले एउटै टेबलमा बस्नु पऱ्यो, टेबलमा बसेर बिग्रिन्छ भने गुम्जीमा बसेर अब वार्ता टुङ्गाउनु पऱ्यो नि, मुलुकलाई अलिकति बर्बाद बनाएर त भएन नि, नत्र खत्तम हुन्छ एकदम पीडा भएर रातभरि निर्णय लाग्दैन, निर्णय नलाएर बिहान सुत्छु म अनि सकिएन। दर्शकहरू हामी 6 प्रश्नमा छौँ र 6 प्रश्नको अब बिट मार्ने जिम्मेवारी पनि म हास्य कलाकार सीताराम कटेल धुर्मुसलाई दिन्छु। कार्यक्रम सकाइदिनुहोस्। हामी कार्यक्रमको अन्तिम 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 पनि अब सिद्धिकै अवस्था हो यो, र आज हामीले यो गाई जात्रा विशेष कार्यक्रम प्रस्तुत गऱ्यौँ र विशेष त हाम जसरी तपाईँहरूले
चाहिँ हाम्रा कलाकारितालाई माया गरिदिनु भएको थियो र हाम्रा सामाजिक अभियानका चिजहरूलाई पनि माया गरिदिनुहोस् र देश राम्रो होस्, देशमा चाँडै संविधान आओस्, शान्ति प्रक्रिया टुङ्गोमा पुगोस्, सबै नेपाली जनताले चाहिँ खुसी र सुखीको सास फेर्ने वातावरण होस् र अब आगामी दिनमा हामी सबै हाँस्य कलाकारहरूले विषयवस्तु बनाउँदा राजनीतिमा केन्द्रित विषयवस्तु छुनु नपरोस्, सबै नेताजीहरूमा सद्बुद्धि आओस्। कार्यक्रममा बोलाउनु भयो, धेरै खुसी लाग्यो र कार्यक्रमको समाप्ति यसरी नै गर्छु। धन्यवाद।